जय श्री राधे। नेता गौर सीतानाथ प्रेमानन्दे। हामीहरु प्राय भगवत कृपाको कुरा गर्ने गर्दछौं। मन्दिर जाने बित्तिकै हामीहरु भगवानसँग प्रार्थना गर्ने गर्दछौं, हे प्रभु कृपा कृपा कृपा। अनि हामी कोही साधु सन्तलाई भेटेर पनि भन्दछौं, कृपा कृपा, हे साधुवर कृपा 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 गर्नुस् कृपा। यो कृपा भन्ने शब्द हाम्रो जिब्रोमा प्राय झुन्डिरहेको हुन्छ, कृपा गर्नुहोस् कृपा गर्नुहोस्, हे प्रभु कृपा गर्नुहोस्। तर प्रिय महानुभाव, यदि हामीहरू यो कृपा भन्ने शब्दको गहिराईलाई र यो कृपा भन्ने शब्दको भारलाई बुझ्न सक्दछौँ भनेदेखि सम्भवतः हामी यो कृपा भन्ने शब्द अब धेरै उच्चारण नगर्न सक्छौँ। मैले यहाँहरूलाई निरुत्साहित गर्न चाहिरहेको छैन, अवश्य यो शब्द लिइरहनु होला, जहिले पनि यो शब्द उच्चारण गरिरहनु होला, किन भन्दा हामी त भगवत कृपाकै आश्रित हुनुपर्छ। तर आज मैले यहाँहरूलाई जुन कृपाको बारेमा बताउन जाँदैछु, त्यो कृपा त्यसको भार र त्यसको वास्तविक अर्थ सुनेर यहाँहरूको हृदय हल्लिन सक्दछ। तर निरुत्साहित नहुनुहोस्, नडराउनुहोस्, तपाईँलाई अन्तिम आनन्द आउनेछ। वास्तवमा भगवत कृपा भनेको के हो? यदि हामी साँच्चै भगवान्बाट कृपा प्राप्त गर्न चाहन्छौँ भनेदेखि, साँच्चै हामीहरूले भगवान्बाट कृपा प्राप्त गर्न चाहन्छौँ भनेदेखि हामीहरूले जीवनमा दुःख भोग्न तयार हुनुपर्दछ। मैले सत्य कुरा बताउँदैछु। हामीहरूले जीवनमा अपमान भोग्न तयार हुनुपर्दछ। हामीहरूले जीवनबाट सबैबाट तिरस्कार भोग्न तयार हुनुपर्दछ। हामीहरूले जीवनमा सबैबाट अवहेलना सहन गर्न तयार हुनुपर्दछ यदि हामी साँच्चै कृपा चाहन्छौँ भनेदेखि। तर यदि हामी साँच्चै भगवान्बाट कृपा प्राप्त गर्न चाहँदैनौँ, केवल कामचलाउ कृपा प्राप्त गर्न चाहन्छौँ, त्यो भने त हाम्रो लागि त फाइदै फाइदा छ। तर यदि यथार्थ कृपा हामी भगवान्बाट प्राप्त गर्न चाहन्छौँ भनेदेखि हामीहरू तयार हुनुपर्छ अनेक किसिमका दुःख दर्दहरू सहनको लागि। त यहाँहरूलाई म बताउन जाँदैछु, यथार्थमा भगवान् स्वयंले बताउनु भएको छ श्रीमद् भागवतम 10.88.8 यस्याहम् अनुगृह्णामि हरिष्ये तद्धनम् सनै ततो धनम त्यजन तस्य स्वजन दुःख दुःखितम्। ततो धनम त्यजन तस्य स्वजना दुःख दुःखितम्। यहाँहरू सबैले कृपया ध्यान दिएर सुन्नुहोला कि वास्तवमा यदि तपाईँ हामीमा भगवान्को वास्तविक कृपा बर्सियो, भगवान्ले साँच्चै हामीहरूलाई आफ्नो दृष्टिपात गरिदिबक्स्यो, साँच्चै भगवान्ले हेर्दा हेर फलानु यस्तो रहेछ, यसलाई मैले कृपा गर्नु पर्यो भनेर यदि हामीहरूलाई रोज्नु भयो भनेदेखि यथार्थमा हाम्रो जीवनमा भूकम्प आउँछ। यथार्थमा हाम्रो जीवनमा भूकम्प आउँछ। यहाँ स्वयं भगवान् बताउँदै हुनुहुन्छ कस्तो किसिमले भूकम्प आउँछ, ध्यान दिएर सुन्नुहोला। स्वयं भगवान् श्रीकृष्ण बताउँदै हुनुहुन्छ, यदि म कसैलाई विशेष कृपा गर्दछु भनेदेखि सर्वप्रथम म त्यो भक्तलाई धनबाट मुक्त गरिदिन्छु, अर्थात् उसको धन हरण गरिदिन्छु। यस्याहम् अनुगृह्णामि हरिष्ये तद्धनम् सनै। सर्वप्रथम भगवान्ले के भन्नुभएको छ, यदि कसैलाई म वास्तविक कृपा गर्दछु भनेदेखि उसलाई धनहीन बनाइदिन्छु, उसको धन हरण गरिदिन्छु। ल बर्बाद, ओहो अब हामी टाउकोमा हात राख्ने भयो। भगवान्सँग कृपा यथार्थमा हृदय लिने, हृदयदेखि नै भगवान्सँग कृपा माग्ने हो भने त भगवान्ले उल्टो हामीहरूलाई धन दिने होइन। प्राय मानिसहरू भगवान्को मन्दिरमा गएर हे प्रभु धन दिनुहोस्, हे प्रभु सम्पन्न बनाइदिनुहोस्, हे प्रभु सुखी राखिदिनुहोस् भनेर भन्दछौँ, प्रार्थना गर्दछौँ। तर यहाँ स्वयं भगवान् बताउँदैन छ, यदि वास्तवमा कसैले मेरो कृपा प्राप्त गर्यो भनेदेखि त्यो व्यक्तिको म धन हरण गरिदिन्छु। ल यहाँ त ठ्याक्कै उल्टो भयो। मानिसहरू धन माग्नको लागि भगवान्को मन्दिरमा जान्छन्, भगवान्सँग भगवान्को पूजा गर्छन्, अनेक किसिमको अनुष्ठान गर्छन्। यहाँ स्वयं भगवान् बताउँदै हुन्छ श्रीकृष्ण कि जसमाथि म कृपा गर्दछु म उसको धन हरण गर्दछु। अब धन हरण किन गर्नुहुन्छ त भगवान्ले, किन उसलाई निर्धन बनाइदिनुहुन्छ त? भगवान् अगाडि बताउनुहुन्छ, जब व्यक्तिको धन हरण हुन्छ त्यसपछि आएर उसका साथीभाइ इष्टमित्र आफन्त पत्नी आदिले उसलाई तिरस्कार गरिदिन्छन्, त्यागिदिन्छन्, होइन त? अलिकति हामीहरू ध्यानपूर्वक विचार गरौँ त, गम्भीरतापूर्वक सोचौँ त, यदि हामीहरूले जीवनमा धन कमाउन सकेनौँ, यदि हामीहरूले जीवनमा पैसा जोड्न सकेनौँ भनेदेखि
कोही व्यक्तिले हामीहरूलाई सपोर्ट गर्छ, कोही व्यक्ति हाम्रो पक्षमा हुन्छ, कसैले हामीलाई राम्रो मान्छ, कसैले राम्रो मान्दैन। यहाँहरूले पनि आफ्नो जीवनमा विचार गर्नुहोला, जुन समय तपाईँसँग धन थिएन, जुन समय तपाईँ एकदम निर्धन हुनुहुन्थ्यो, त्यो समयमा तपाईँलाई सबैले एक हिसाबले भने त उपेक्षा गर्दछन्, अवहेलना गर्दछन्, मित्रहरूले अवहेलना गर्दछन्, ए योसँग केही पनि छैन, फुट्या कौडी पनि छैन, यस्तो मान्छेसँग पनि सँगै हिँड्छन् भन्छन्। त्यसै गरी जब धन हुँदैन जीवनमा, आफ्नै घर परिवारका सदस्य, प्रिय सदस्य, पत्नी, छोरछोरीले पनि दुःख दिन्छन्, छोरछोरीले पनि के गर्दछन्, पत्नीले पनि एकदमै नराम्रो मान्दछन्, एक हिसाबले हुनुपर्दा त्यागी दिन्छन्। त्याग्नुको मतलब यो होइन कि पुरै छोड्नु होइन, एकदम तिरस्कार गर्नु, एकदम हेला गर्नुलाई पनि त्याग्नु भनिन्छ। खुब हेला गर्दछन्, खुब हेला गर्दछन्, आफन्तले हेला गर्दछन्, घर परिवारले हेला गर्दछन्, पत्नीले हेला गर्दछन्, पुत्रले हेला गर्दछ, सबैजना इष्टमित्रले हेला गर्दछन्। वास्तवमा यो संसारमा छन् गेडी सबै मेरी, छैनन् गेडी सबै टेढी। यदि कोही व्यक्तिसँग धन छ भनेदेखि सबैजना त्यो व्यक्तिको पछाडि लाग्दछन्। शास्त्रमा यतिसम्म बताइएको छ, व्यक्तिसँग धन छ तर त्यो व्यक्ति पापी छ भने पनि, र त्यो व्यक्ति एकदम कन्जुस छ, आफूले आफूसँग भएको धन कसैलाई दिँदैन भने पनि मानिसहरू उसको पछाडि लाग्दछन्, मानिसहरू उसको चाकडी गर्दछन्, मानिसहरू उसको वाह वाह गर्दछन्। संसारमा धनको बडा विशिष्ट सम्मोहन शक्ति छ, धनले मान्छेलाई यसरी सम्मोहित गरिदिन्छ, भले त्यो धन मानिसले पाउन नपाउन् तर पनि त्यो धनद्वारा मानिसहरू लोभिन्छन्। जसरी फुलको सुगन्धमा मानिसहरू, फुलको सुगन्धमा भमराहरू लोभिरहने गर्दछन्, धनमा यो विशेष सम्मोहन शक्ति छ, आकर्षणीय शक्ति छ, सबैलाई आकर्षण गर्दछ तपाईँतिर। भले तपाईँको तपाईँमा सद्गुण होस् नहोस्, भले तपाईँ साधु पुरुष हुनुहोस् नहोस्, भले तपाईँसँग राम्रो आनी बानी होस् नहोस्, भले तपाईँ राम्रो मान्छे हुनुहोस् नहोस्, त्यसले केही मतलब राख्दैन। बस तपाईँसँग यदि धन छ भनेदेखि तपाईँको सबै कुरा हुन्छ, यदि धन छैन भने तपाईँसँग केही पनि हुँदैन। तपाईँले आफ्नो साथीभाइ, इष्टमित्र, घर परिवारको लागि प्रशस्त धन खर्च गर्न सक्नुभयो भने तपाईँलाई सबैले साथ दिन्छन्, सबैले माया गर्छन्, सबैले तपाईँलाई आलिङ्गन गर्छन्, सबैले तपाईँलाई जय जयकार गर्छन्। यदि धन तपाईँले खर्च गर्न सक्नु भएन भनेदेखि तपाईँलाई सबैले तिरस्कार गर्दछन्, निन्दा गर्दछन्। यो संसारको बडा विचित्रको दशा। त्यही भएर यहाँ भगवान्ले बताउँदै हुनुहुन्छ, संसारको साइकोलोजी बताउँदै, जस्तो कृपया सबैले ध्यान दिएर हुनाले, यो केवल शास्त्रको वचन मात्र होइन, संसारको साइकोलोजी, यो संसारमा जुन अहिले वर्तमान समयमा पनि भइरहेको छ, संसारको एउटा वास्तविक नाङ्गो रूप यहाँ श्रीकृष्ण भगवान्ले बताउँदै हुनुहुन्छ कि यदि कसैमा म विशेष कृपा गर्दछु भनेदेखि त्यो व्यक्तिको धन हरण गरिदिन्छु, त्यो व्यक्तिको धन लुकाइदिन्छु भयो, र धन लुकाइदिएपछि त्यो व्यक्तिलाई सबैले त्यागिदिन्छन्, तिरस्कार गरिदिन्छन्, अवहेलना गरिदिन्छन्, साथीभाइ, इष्टमित्र, आफन्त, पत्नी, बालबच्चा सबैले। धन नहुने मान्छेलाई कसले मन पराउँछ, कसैले नि मन पराउँदैन। इच्छा पुरा गरिदिन नसक्ने, राम्रो खाने मिठो लाउने इच्छा पुरा गरिदिन नसक्ने व्यक्तिलाई नि कसैले मन पराउँछ, मन पराउँदैन, कसैले मन पराउँदैन। अब त्यसपछि सबैले उसलाई त्यागिदिन्छन्, अनि अब सबैले त्यागिसकेपछि संसारमा ऊ एकदमै दुखी बन्दछ, ऊ एकदम फ्रस्ट्रेटेड बन्दछ, एकपछि अर्को उसले संसारमा दुःख भोग्दछ, एक्लो बन्दछ संसारमा। र जब ऊ एक्लो बन्दछ त्यसपछि अन्तिममा भगवान्को शरणमा जान्छ, प्रभुको चरणमा जान्छ, हे प्रभु मलाई त संसारमा सबैले त्यागिदिए, मेरा आफ्ना भनीले पनि छोडिदिए, मलाई कसैले पनि रुचाएनन्, मेरो त यथार्थमा हजुर मात्रै हुँदो रहेछ, अरू कोही पनि छैन भनेर यस प्रकार त्यो व्यक्ति भगवान्को शरणमा आउँदछ। वास्तवमा भगवान्ले यहाँ बताउन खोज्नुभएको के छ भन्दा, धन हरण भएपछि अब त्यो व्यक्ति संसारमा बिस्तारै बिस्तारै एक्लो बन्दछ। धन नभएको व्यक्ति बिस्तारै बिस्तारै संसारमा एक्लिन्छ अरे, कि एक्लिन्छ, पुरै एक्लिन्छ। धन हुने व्यक्ति यो संसारमा एक्लिँदैन, धन हुने व्यक्तिको यो संसारमा पपुलारिटी हुन्छ, यो संसारमा समर्थक हुन्छन्, यो संसारमा साथ दिनेहरू हुन्छन्। धन हुने व्यक्तिलाई सबैले वरिपरिबाट घेरेर राखिरहेका हुन्छन्, सुरक्षा दिइरहेका हुन्छन्। अरे धन हुने व्यक्तिसँग के चाहिँ हुँदैन, सब कुरो हुन्छ नि, सर्वथोक हुन्छ नि। त धन नहुने मान्छेसँग बिस्तारै बिस्तारै केही पनि हुँदैन, सर्वथोक, उस संसारमा एक्लो हुन्छ, नितान्त फकिर हुन्छ। नितान्त फकिर भएपछि त्यसपछि के हुन्छ,
अब कता जाने, कसको शरणमा जाने, को छ, कोसँग गुहार माग्ने? त भगवानको शरणमा ऊ जान्छ, भगवानको आश्रय लिन्छ र भगवान रूपी धन प्राप्त गर्दछ र संसारको सबभन्दा धनी बन्दछ। किन भन्दा सबैभन्दा ठुलो धन त भगवान हुनुहुन्छ, श्रीकृष्ण हुनुहुन्छ। पायो जी मैंने श्याम रतन धन पायो, पायो जी मैंने श्याम रतन धन पायो। मीरा जी बताउनुहुन्छ कि मैले त श्याम रूपी रत्न धन पाएँ, कृष्ण रूपी रत्न धन पाएँ। त यस प्रकार संसारको भौतिक धन भगवानले हरण गरिदिएर सबैभन्दा महान धन, सर्वश्रेष्ठ धन, स्वयं उहाँ रूपी धन प्रदान गरेर जीवात्माको कल्याण गर्नुहुन्छ, कृपा गर्नुहुन्छ। त्यसकारणले यदि कुनै भक्त साधकको जीवनमा यस्तो स्थिति आयो, जुन स्थिति एकदमै निर्धन हुनुपर्ने स्थिति आयो, बेखर्ची हुने स्थिति आयो, त्यसपछि आएर कमाई धमाई केही पनि भएन, सबैले साथ दिन छोडे, सबैले हेला गर्न थाले, कसैले पनि वास्ता गरेनन् भने त्यो समय निराश नबन्नुहोस्, दुःखी नबन्नुहोस्। किन भन्दाखेरि यहाँहरूमाथि साँच्चै भगवान्को विशेष कृपा बर्सिएको हुन सक्दछ। किन भन्दा स्वयं भगवान्ले भागवतमा बताउनु भएको छ कि यस्याहम अनुगृणामि हरिष्य तद्धनम सनै ततो धनम त्यजन तस्य सोजन दुःख दुःखितम। यदि कसैमा म विशेष कृपा गर्दछु भनेदेखि सर्वप्रथम उसको धन हरण गर्दछु र बिस्तार त्यो धन हरण भएको, धन नभएको व्यक्तिलाई उसका स्वजन आफन्त साथीभाइ इष्टमित्र सबैले त्यागिदिन्छन्। बिस्तार त्यागिदिएपछि ऊ एकदमै दुःखी बन्दछ, संसारमा निराश बनेर मेरो शरणमा आउँदछ। यो संसारको बडा विचित्र दशा रहेको छ। त्यही भएर भगवान्ले पनि एउटा जीवलाई आफ्नो शरणमा लिनको लागि, उद्धार गर्नको लागि यस्तो तरिका अप्नाइबस्छ जुन तरिका जीवात्माको लागि कठिन पनि लाग्न सक्दछ सुरुमा, किनभने धन विहीन भएर बस्नु, धन नहुनु भनेको त कठिन अवस्था हो। तर पनि संसारमा त मर्नुपर्छ, मृत्युभन्दा कठिन क्षण के हुनसक्छ? तर पनि भगवान्लाई प्राप्त गर्नु छ भने पनि मर्नुपर्छ, मृत्यु त चाहिन्छ होइन। त संसारमा कठिनाई स्वीकार नगरिकन केही पनि प्राप्त गर्न सकिँदैन भनेदेखि भगवान् प्राप्तिका लागि के कठिनाई स्वीकार गर्नु पर्दैन होला? अवश्य स्वीकार गर्नुपर्दछ। त्यस कारणले गर्दाखेरि यसलाई कठिनाईको रूपमा नलिउँ, यो एक भगवत कृपा भइरहेको छ हाम्रो जीवनमा भनेर बुझौँ र निराश नबनाऊ। यस्तो स्थिति आयो जुन बेला भगवान्ले तपाईँको धन हरण गरिदिनु भयो र तपाईँलाई तपाईँको आफन्त इष्टमित्र पत्नी साथीभाइ सबैले हेला गर्न थाले, सबैले तिरस्कार गर्न थाले, त्यो बेलामा तपाईँ निराश नबन्नुहोस्। तपाईँमाथि भगवान्को असीम कृपा बर्सिएको छ भनेर बुझ्नुहोस् र भक्ति भजनमै अगाडि बढ्नुहोस्। निश्चित रूपले प्रभुले तपाईँमाथि असीम कृपा गरिरहनुहुनेछ, तपाईँको रक्षा गर्नुहुनेछ। जय जय श्री राधे। नितै गौर सीतानाथ प्रेमानन्दे।